मैले केही समय अगाडि दुईवटा भिडियो बनाएर च्यानलमा अपलोड गरिसकेको छु र त्यसमा धेरैजनाले कमेन्ट गर्नुभयो कि मगर ड्रेसको रिभ्यूको भिडियो बनाउनु पर्यो भनेर। अनि कसरी कटिङ गर्ने र त्यसलाई कसरी सिलाउने र त्यस पछाडि सिलाइसकेपछि व्यक्तिहरु लगाइसकेपछि कस्तो हुन्छ भन्ने कुराहरु मैले हजुरहरुलाई पुरै देखाउने वाला छु। र मैले यो कभर चाहिँ 4.5 मिटर कभर लगिसकेको छु, देख्न सक्नुहुन्छ। धेरै कभरा, यति धेरै कभरा लगेको छु मैले। र अब हामीले यसको कटिङ गर्दा के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले त्यो लगाउने व्यक्तिको लम्बाइ चाहिँ कति छ भन्दाखेरि 37 इन्च लम्बाइ छ र 28 इन्च उहाँको कम्मर छ है। र 28 इन्च कम्मरलाई हामीले ध्यान गर्नु पर्यो र यसको लम्बाइ चाहिँ 37 इन्च छ, त्यसलाई ध्यान गर्नु पर्यो। यसरी मैले धेरै धेरै पल्ला बनाएर यसलाई चाहिँ यस्तो बनाएर पहिला फोल्डिङ गर्छु अनि त्यसपछि यसको लम्बाइ लिनुपर्ने हुन्छ हामीले। यसरी म यसको 37 इन्च लम्बाइ लिन्छु। यसको यो तलको भागसम्म देखि यहाँदेखि माथिसम्म यसको लम्बाइ चाहिँ 37 इन्च छ। त्यो 37 इन्च मैले लगेको छु र यो 37 लगिसकेपछि योभन्दा माथि 1.5 इन्च हामीले एउटा बेल्ट पनि जोड्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ हामीले सिम्पल कटिङ गर्न सक्छौँ यसरी। अब यसरी कटिङ भइसकेपछि अब यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि धेरै प्लेटहरु बनाउनु पर्ने हुन्छ। मैले अगाडिको भिडियोमा धेरै कुराहरु सिकाएको छु, तर यसमा चाहिँ केही मेन कुराहरु कसरी बनाउन सकिन्छ भन्ने कुराहरु मात्रै सिकाउँछु है। यसरी यो बनाउनु पर्ने हुन्छ र यो चाहिँ अहिले म मेसिनमा गएर हजुरहरुलाई कसरी बनाउने भन्ने कुराहरु सबै सिकाउँछु। हामीले सुरुमा अब यसमा चाहिँ के गरौँ भने यसको पेटी काटौँ। यसको माथिको बेल्टलाई कसरी लैजाम भन्दाखेरि यसको चाहिँ 38 इन्च 28 इन्च उहाँको कम्मर छ। 28 इन्च हामीले यसरी लम्बाइ हेरौँ, 28 इन्च यसको कम्मर भयो। त्यसमा हामीले 3 इन्च जस्तो प्लस गरेर कभर लिनुपर्ने हुन्छ। मैले 3 इन्च ओभर कभर लगेँ यसमा। अनि यसैबाट हामीले बेल्ट बनाउने हो। अनि यो जति पनि 4.5 मिटर कपडा छ त्यो 4.5 मिटर कपडा सबैलाई हामीले यसैमा अट्याच गर्ने हो, यति मात्रैमा है त। यसमा अट्याच गर्ने हो जसरी भए पनि। त्यो कुरा मैले आज हजुरहरुलाई सबै कुरा सिकाउने छु है त। यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारले यो बनेको छ। यसमा मैले धेरै ग्याप गरेर बनाएको छु। यदि यसको हामीले यता भित्रतिर हेर्छौं भने हेर्नुस् त, यहाँबाट हालेको चुना मैले कहाँ पुर्याएको छु, लगभग यहाँसम्म पुर्याएको छु है। यसको चुनाको भाग चाहिँ मैले कहाँसम्म पुर्याएँ त, यहाँसम्म पुर्याएँ। हेर्नुस् त, यति भित्र, यहाँको पनि त्यतिकै। तर यता साइडको चाहिँ धेरै हुँदैन, यता साइडको चाहिँ यति धेरै भित्रसम्म मैले दुई ग्याप यति बराबर गरेर मैले चाहिँ पुर्याइसकेको छ है। यसको चाहिँ कति भनेपछि 28 इन्च कम्मरलाई हामीले 4.5 मिटर कभरालाई यसैमा अट्याच गर्नुपर्ने। हेर्नुहोस् त, 28 इन्च कम्मरलाई 4.5 मिटर कभरा अट्याच गर्ने भनिसकेपछि तपाईँ आफै विचार गर्न सक्नुहुन्छ यसरी फिनिश भएको छ यो यसलाई यो चाहिँ म फाइनल पार्ट पनि हजुरहरुलाई देखाउँछु अनि अब हामीले यसमा सिलाउने भनेको कसरी सिलाउने हो त भन्दाखेरि अब यस्तो गरेर अब यताको यो बिडहरु यस्तो गरी फोल्डिङ गरिन्छ त्यसपछि नर्मल यसमाथि यस्तो बनाएर हामीले यस्तो बनाएर यस्तो गरेर हामीले सरर सिलाइ हाल्यो अनि यहाँसम्म चाहिँ हाम्रो सिलाइ हुन्छ त्यसपछि चाहिँ यसको म पुरै फाइनल पार्टहरु देखाउँछु यो चाहिँ यति नै भयो अनि अर्को यसको चाहिँ डोरी बनाउने र त्यसको चाहिँ लटकनहरु हाल्ने डोरी बनाएर डोरीको लटकनहरु हाल्ने हुन्छ त्यो डोरी र डोरीको लटकन चाहिँ हामीले यसैबाट बनाउँछौं यति धेरै कबाट हाम्रो यता माथिबाट बसेको छ अनि यसबाट हामीले डोरी र डोरीका लटकनहरु बनाउँछौं र त्यो कसरी बनाउने त्यो कुरा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ है अब यसरी यसको यो माथिको भाग फिनिश भएको छ यो देख्न सक्नुहुन्छ यसको यता साइडको यो डोरी अनि यसको यता साइडको यो डोरी सबै कुराहरु मैले फिनिश गरेको छु यसरी अब त्यसपछि यसको यस्तो बनाएर अब यसमा सिलाई गर्नुपर्ने हुन्छ यहाँनिरबाट है यो माथिको भागलाई मात्रै छोडेर अनि हामीले तलदेखि माथिसम्म सिलाई गर्नुपर्ने हुन्छ यसको यस्तो गरेर यसको चाहिँ यहाँनिरसम्म यस्तो बनाएर चेपेर यहाँदेखि तलसम्मको यो ठाडो सिलाई चाहिँ हामीले गर्नुपर्ने हुन्छ यसरी यसरी सरर यसरी सिलाई हान्नुपर्ने हुन्छ त्यसपछि हाम्रो यो सबै भाग फाइनल भइसकेको छ र यो कस्तो हुन्छ अन्तिम फिनिशिङ पार्ट हजुरहरुलाई देखाउने छु मैले है अब यसरी हाम्रो चाहिँ यसमा मैले सिलाई गरिसके यसमा यसको भागहरु सिलाई भइसकेको छ यो र यसको सुल्टो भागतिर कस्तो भएको छ हामी हेरौं सुल्टोतिर यस्तो प्रकारको यो बनिसकेको छ साथीहरु तपाईहरुलाई भिडियो कस्तो लाग्यो मन परेको छ भने एक लाइक गर्नु होला च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला र यस्तै भिडियोको नोटिफिकेसन पाउनको लागि न त साथीहरु आजको यो भिडियोबाट हामी छुट्ने छौं थ्यांक यू फर वाचिङ दिस भिडियो